हरि ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैः स्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा। देवाय तस्मै नमः। चतुर्मास भागवत कथा श्रवण गर्दैछौँ हामी र चतुर्मास भागवत कथा श्रवण गर्दै आउने क्रममा आज तपाईँ हामी आजको नयाँ भाग 59 भागमा उपस्थित भइसकेका छौं। ओ भगवानका प्यारा प्यारा भक्त सज्जन वृन्दहरू, जहाँ जहाँबाट चतुर्मास भागवत कथा हजुरहरूले श्रवण गर्दै हुनुहुन्छ, सर्वप्रथम तपाईँ र तपाईँको परिवारमा सुख शान्ति समृद्धिले वास गरिरहोस्। सम्पूर्णमा जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण भन्न चाहन्छु। सत्मार्गमा हिँडौँ, धर्मको बाटोमा अगाडि बढौँ। अरूले के भन्छन् कसो भन्छन् त्यतातिर ज्यादा ध्यान नदिउँ कि आफ्नो घर व्यवहारलाई पनि चलाउँदै र आत्मकल्याणको काम गर्दै जुन उद्देश्य छ, परम उद्देश्य छ, यो दुवैलाई एक साथमा लिएर कार्य परम कार्य यो दुवैलाई एक साथमा लिएर हामी अगाडि बढौँ। हाम्रो कल्याण अवश्य पनि हुन्छ, हाम्रो जीवन धन्य हुन्छ। प्यार भक्त भागवतहरू, जो प्रहलादजी हुनुहुन्छ नि, प्रहलादजीले आज दिव्य ज्ञान हामीलाई दिइराख्नु भएको छ र प्रहलादजीलाई भगवान श्री हरि नारायणले रक्षा गरिराख्नु भएको छ। हिरण्यकशिपुले मार्नका लागि अनेकौं प्रयत्न गरे। दिग्गजहीर दन्तशूकैस अभिचारावपात नहीं मायाभिः संनिरोधैस गरदानैरभोजनैः। अनेक तिखा तिखा गरेका भालाहरूले पनि रोप्न लगाए आफ्नै पिताजीले आफ्नै छोरालाई, र हात्तीले पनि कुल्चाउन लगाए आफ्नै पिताजीले आफ्नै पुत्रलाई। अनेकौं ठुल्ठुला पहाड आदिबाट खसाउन लगाए आफ्नै छोरालाई, र आगोमाथि लगाउन लगाए आफ्नै छोरालाई, समुद्रमा फ्याँक्न लगाए आफ्नै छोरालाई, यहाँनेरि विषपान गराउन लगाए, विषपान गराइदिए गरदानै र भोजनै, भोजनमा आफ्नै छोरालाई। तर पनि आफ्नो आयु जबसम्म छ नि, हाम्रो भगवानले रक्षा गरिरहनुहुन्छ र हाम्रो रक्षा गर्नेवाला उनी प्रभु परमात्मा हुनुहुन्छ, जसले धर्मको रक्षा गर्दछन्। उनीहरूको रक्षा धर्मले गर्दछ। धर्म विशेष हामीले मानेर अगाडि बढिरहेका छौँ। प्यारा भक्त भागवतहरू, धर्मको बाटोमा, धर्मको मार्गमा हामी हिँडिरहेका छौँ। प्यारा भक्त भागवतहरू, भगवान उनी श्री हरि नारायणले आज प्रहलादजीको रक्षा गरिराख्नु भएको छ, रक्षा गरिराख्नु भएको छ। अब हेर्नुहोस् प्यारा भक्त भागवतहरू, एक दिन के भयो त भन्दा केही गर्दाखेरि पनि प्रहलादलाई मार्न सकिएन। हिरण्यकशिपु अत्यन्त चिन्तामा छन्। प्यारा भक्त भागवतहरू, आफ्नै बहिनी ओहोलिका एक दिन माइत आइन्। दाजुलाई चिन्तित अवस्थामा देखिन्। सोधिन्, दाजु के भइरहेको छ? पुरै तपाईँ त निन्यौरो अनुहार लगाएर बसिराख्नु भएको छ नि। तब हिरण्यकशिपुले भने, बहिनी, हाम्रो कुलमा एउटा कण्टक उत्पन्न भएको छ। फुलै फुल भएको ठाउँमा काँडा उत्पन्न भएको छ। अब यो काँडालाई पन्साउनु छ, तर अनेक प्रयत्न गर्दाखेरि पनि यो काँडो पन्सिएन। अब के गर्ने? तब होलिकाले विचार गरिन्, दाजु तपाईले चिन्ता नगर्नुहोस्, मलाई एउटा च्यादर, एउटा ओढ्ने प्राप्त भएको छ। जुन मैले च्यादर, जुन ओढ्ने मैले ओढेर आगोमाथि बसे भने
मलाई अग्निले डढाउन सक्दैनन्, यो वरदान मलाई प्राप्ति भएको छ, त्यसैले अब प्रहलादलाई म मार्छु। भक्तवत्सल भगवानको जय होस्। हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, अब म मार्छु प्रहलादलाई। होलिकाले यो विचार गरिन्, तब चिता बनाइयो, दाउरा थुपारेर नि चिता जस्तो बनाइयो। अब त्यो माथि होलिका बसिन्, प्रहलादलाई काखमा लिएर आफूले त्यो च्यादर भनौँ अथवा त्यो ओढ्ने भनौँ, त्यो ओढेर बसिन्। आफ्नो त्यो च्यादरलाई यसो बिछ्याउने ठाउँमा यसो बिछ्याएर पनि बसिन्। तर अब के भयो त प्यारो भक्त भागवतहरू, हामीले सुन्दै जाउँ। अब त्यो च्यादर ओढेर बसेकी थिइन्, आगो माथि आगो लगाइयो। अब आगो दन बल्न थाल्यो प्यारो भक्त भागवतहरू। तर प्रहलादजीलाई त भगवानले रक्षा गरिराख्नु भएको छ। जुन आगोको दाह शक्ति छ, त्यो दाह शक्तिलाई भगवानले खिचिराख्नु भएको छ। त्यही समयमा भगवानको कृपा भयो, वायु देवतालाई भगवानले हराउनु भयो। ए वायु, मेरो भक्तलाई पीडा नहोस्। तुरुन्त वायु चल्न थाले, एकदम हावा हुन्डरी आयो। ती जो होलिका थिइन्, होलिकाले ओढेको त्यो च्यादर, त्यो ओढ्ने हावाले उडाइदियो। भक्तवत्सल भगवानको जय होस्। जब हावाले उडाइदियो, हेर्नुहोस् प्यारो भक्त भागवतहरू, सम्पूर्ण गर्ने गराउनेवाला उनी प्रभुले गर्न नसक्ने केही पनि छैन। अलिकति थोरै विधि मात्रै पुर्याउन बाँकी हुन्छ, अलिकति मात्र विधान पुर्याउन बाँकी हुन्छ र अलिकति समयको प्रतीक्षा गर्नुहुन्छ भगवानले। कसलाई दिनुपर्ने हो, कोबाट लिनुपर्ने हो। प्यारो भक्त भागवतहरू, हामीले अनैतिक कार्य गरियो भने हामीसँग भएको धन बिस्तार बिस्तार क्षण भएर जान्छ। हामीले कर्म त गर्दैछौँ नि, तर सही विधिपूर्वक गरेका छैनौँ, अलिकति विधान पुर्याइएको छैन। ए भइहाल्छ नि भन्ने हिसाबले, जस्तो भन्छन् अरूले त्यस्तै तरिकाले हामी अगाडि बढिरहेका छौँ भने हामी गर्तमा पर्छौँ। बरु हामी आफैले जानेका छैनौँ, जानी नजानी भगवानको सेवा उपासना आराधना गरिरहेका छौँ भने भगवानले माफ नै दिनुहुन्छ हामीलाई, किनभने हामीले त जानेका छैनौँ नि। तर कसैले गलत कुरा सिकाइरहेका छन्, गलत विधिले हामी अगाडि बढिरहेका छौँ भने सिकाउने व्यक्ति नरकमा त पर्छन्। जतिसुकै महान किन नहुन्, यहाँ राजा भनेर पनि हुँदैन, मन्त्री भनेर पनि हुँदैन, जतिसुकै इन्द्रको पदलाई ओगटेका जो इन्द्र छन्, इन्द्रले त पतन हुनु परेको छ भने हामी त मनुष्य हौँ। प्यारा भक्त भागवतहरू, यो कुरालाई हामीले हर क्षण बुझ्नु पर्दछ। त्यसैले शास्त्रको ट्र्याकभन्दा बाहिर हामी अलिकति पनि हल्लिनु हुँदैन। हो, सबै जान्ने व्यक्ति त छैनन्, तर अलिकति भए पनि थोरै विधि विधानका साथमा हामी अगाडि बढ्नु पर्दछ। हामीले जानेनौँ भगवानलाई भक्तिभाव श्रद्धापूर्वक हामीले जानेनौँ, हे प्रभु मलाई अरू कसैले पनि सिकाउनु भएको छैन, मैले जानिनँ भनेर आफूले जानी नजानी हामीले गर्छौँ भने त्यहाँ भगवानले कुनै पनि हामीलाई दोष दिनुहुन्न। देवी देवता पितृ आदिले हामीलाई कुनै पनि दोष दिनुहुन्न, हाम्रो कल्याण नै चाहनुहुन्छ। तर कसैले गलत सिकाउँछन् र त्यो सिकाएकैमा हामी लैलैमा लाग्यो नि त प्यारा भक्त भागवतहरू। हो, यो अवस्थामा लाग्यो भने चाहिँ यसले चाहिँ हामीलाई राम्रो गर्दैन, यो चाहिँ हामीले बुझ्नु पर्दछ। त्यसैले हामीले सुन्नु पनि पर्दछ, बुझ्नु पनि पर्दछ। तर हामीले कुन मार्गमा कसरी कुन कुरालाई फलो गरेर अगाडि बढ्दा हामीलाई राम्रो हुन्छ, हामी स्वयं मानव हौँ, विवेकी छौँ। हामी आफैले बुझ्नु पर्दछ, हामी आफैले जान्नु पर्दछ। यहाँ अरूले बोकेको भरमा हामी हिँड्नु हुँदैन। हेर्नुहोस् प्यारो भक्त भागवतहरू, आज यहाँ के भयो त? हिरण्यकश्यपले भने, ए बहिनी ल ठिकै छ, तिमी त महान रहेछौ नि त, त्यसो भए तिमीले त मेरो काम बनाइदिने रहेछौ। हिरण्यकश्यपले जुरुक्क बोके आफ्नो बहिनीलाई। ओहो, अब होलिका पनि हो न हो भनेर लागिन्। तर अरूको लैलैमा, अरूको बकाउमा लाग्यो भने व्यक्ति पतन हुन्छ। भक्तवत्सल भगवानको जय होस्। त्यसैले बुझेर अलिकति भए पनि दिमाग लगाएर अगाडि हामी बढ्नुपर्ने हुन्छ। अहिले त हामी आफैले पढ्न सक्छौँ, हामी आफैले बुझ्न सक्छौँ, हामी सबै आफै जान्ने छौँ। प्यारा भक्त भागवतहरू, यसरी बुझ्नु पर्दछ। र अब यहाँनिर हेर्नुहोस् त, होलिकाले ओढेको त्यो च्यादर उडो, भगवानको कृपा भयो त्यहाँनिर। कसलाई? प्रहलादजीलाई। जब च्यादर उडो, त्यस पछाडि त होलिकाको शरीर आगोले डढाउन थालो। चट्ट
चट चट गरेर पड्किन थालो। अब धन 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 आगो बलेको छ, ठुलो अब दाउराहरू थुपारिएको रास थियो त्यहाँनिर। अब बाहिर निस्कन सक्ने अवस्था छैन, सबैभन्दा अगाडि आँखाको ज्योति घुमिहालो। त्यस पछाडि त यता र उता छाम्न थालिन् होलिका, त्यही जलेर राख भइन्। भक्तवत्सल भगवानको जय होस्। तर प्रहलादजीलाई भने केही पनि भएन। भगवानको कृपा भयो भने आगो पनि पानी बन्न सक्छ, यानि कि आगोको त्यो ताप शक्ति छ नि, त्यो ताप शक्ति पनि चिसो बन्न सक्छ। र भगवानको कृपा भयो भने उम्लिएको पानी पनि शीतल बन्न सक्छ, चिसो हिउँ जस्तो पानी पनि तातो मन तातो बन्न सक्छ। यो सबै भगवानको कृपाद्वारा अवश्य पनि हामीलाई प्राप्त हुन्छ। हामीले कर्म गर्छौँ आफूले, हो प्यारा भक्त भागवतहरू। अब हेर्नुहोस् त यहाँनिर के भयो त भन्दा प्रहलादजीको रक्षा गर्नुभयो भगवानले। प्रहलादजी त आगोबाट बाहिर निक्लनु भयो, त्यस पछाडि होलिका भने बाहिर निक्लिनन्। एकछिनबाट आगो निभिसक्दा हेर्दा होलिका त डढेर भस्म। ल हेर्नुहोस् प्यारा भक्त भागवतहरू, अब प्रहलादजीका जति पनि साथीहरू थिए, ओहो हाम्रा साथी बाँचे, हाम्रा साथी बाँचे, सबै प्रहलादका भक्तहरूले त्यतिखेर उत्सव मनाउन थाले। प्यारा भक्त भागवतहरू, अलिकति जति पनि त्यहाँनिर बचेको केही थियो, आफूसँग हातमा बोकेका केही चिजहरू थियो, जस्तै कतिसँग माटो थियो, कतिसँग चाहिँ विभिन्न चिजहरू लिएका थिए, त्यही एक आपसमा उडाउन थाले। त्यसैलाई उडाउन थाले र उनीहरूले उत्सव मनाउन थाले। प्यारा भक्त भागवतहरू, धुलोको उनीहरूले होली खेल्न थाले त्यो समयमा। तर अब यहाँनिर हिरण्यकश्यपुका जो समर्थक थिए नि प्यारा भक्त भागवतहरू, उनीहरूलाई उठाउँदै नालीको कचरामा फाल्न थाले। आफ्नै साथीहरू पनि त कति हिरण्यकश्यपुको समर्थक थिए, कति प्रहलादका समर्थक थिए। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, अब एक आपसमा यसरी उत्सव मनाए। त्यही समयदेखि होली पर्वको पनि सुरुवात भएको छ र हामीले होली पनि मनाउँछौँ कि हामीले वर्षेनी मनाइ पनि राखेका छौँ। हामी प्रहलादका भक्त, हामी भगवान श्रीहरि नारायणका भक्त, भगवान भोले बाबाका भक्त, हामी भगवानका भक्तहरूले, हामी श्री गणेशका भक्त, हामी उनी भगवती जगज्जननी त्रिगुणात्मिका देवीका भक्त, हामी सबैले के गर्छौँ? उत्सव मनाउँछौँ होली। प्यारा भक्त भागवतहरू, अब यहाँ के भयो त? हिरण्यकश्यपले यो सारा दृश्य देखे आफै चिन्तामा परे, आफै डिप्रेसनमा यहाँ परिरहेका छन्। अब हिरण्यकश्यपु चिन्ताम दीर्घ तमाम प्राप्त, शिर पक्रिएर गरेर एकदम अब चिच्याउन मात्र सकेका छैनन्। अब के गर्ने? केही गर्दा पनि हुँदैन त, केही गर्दा पनि हुँदैन। आफ्नै बहिनीको मृत्यु भयो। यो सारा चमत्कार देखे हिरण्यकश्यपुले अब के गर्ने? उनले विचार गरे, यो पक्कै पनि यो बालकमा मात्र यति शक्ति छैन, यो ममाथि कसै न कसैले षड्यन्त्र गर्दैछ। यो षड्यन्त्र गर्नेवाला पक्कै पनि नारायण हुनुपर्दछ, नारायण हुनुपर्दछ, जसले मेरो भाइको पनि अन्त्य गरेको थियो। यो षड्यन्त्र नारायणले रचाएको हुनुपर्दछ। अब हिरण्यकश्यपुले यो सोचिराखेका थिए। त्यही समयमा षण्ड अमर्क नाम गरेका गुरुहरू अब महाराज हिरण्यकश्यपुको राज दरबारमा आइपुग्नु भयो। त्यतिखेर जो हिरण्यकश्यपु एकदम चिन्तामा थिए, टेन्सनमा थिए, षण्ड अमर्कले सम्झाउनु भयो, अरे महाराज तपाईँ किन चिन्तामा हुनुहुन्छ? तपाईँले त अरूलाई चिन्ता दिन सक्ने मान्छे आफै चिन्तामा हुनुहुन्छ, किन यस्तो? तपाईँले त आफ्नो आँखी भौँ अलिकति कर्काउँदा मात्रै पनि सारा भ्रिकुटी, तपाईँले थोरै भ्रिकुटी मात्र पनि कर्काउँदाखेरि सारा पृथ्वी कम्पायमान हुन्छ, देवताहरू परेशान हुन्छन्, देवताहरू भाग्छन् भने आज एउटा बच्चाको समस्याले गर्दा तपाईँ यति परेशानमा हुनुहुन्छ, तपाईँ यति समस्यामा हुनुहुन्छ एउटा मामुली एउटा बच्चाको कारणले गर्दा? यो त तपाईँलाई सुहाएन। अरे महाराज अब एउटा मौका हामीलाई दिनुहोस्, हामी फेरि विद्यालयमा लगेर प्रहलादलाई सुधार गर्नेछौँ। षण्ड अमर्क गुरुजीले यसरी भनिसकेपछि अब प्रहलादजीलाई जिम्मा लगाए हिरण्यकश्यपुले। फेरि गुरुजीहरूलाई लिएर जानु भनेर त्यस पछाडि प्रहलादजीलाई लिएर षण्ड अमर्क गुरुले विद्यालयमा लानुभयो र बाँधेर यसरी पसार दिनुभयो, बाँधिदिनु भयो डोरीले। प्यारा भक्त भागवतहरू, अब केही दिन त यसरी राख्नुभयो। त्यस पछाडि अब
प्रहलादजीलाई डोरीबाट पनि खोलियो। अब एक दिन सन्न अमरका बजारतिर घुम्नका लागि निस्कनु भएछ, केही सामग्रीहरू किन्न थियो, निस्कनु भएछ। अब त्यो समयमा गुरुजीहरू नभएको मौकामा विद्यार्थीहरू खेल्न कुद्न थाले। भक्तवत्सल भगवानको जय होस्। यो अवसर मिल्यो नि, जस्तै कलेजमा विद्यालयमा गुरुजीहरू हुनुहुन्न भने त्यहाँ विद्यार्थीहरू फ्रिडम भएर खेलिरहेका हुन्छन्। हेर्नुहोस् कति खुसी मनाइरहेका हुन्छन् उनीहरू, एक दिन मात्रै भए पनि। हेर्नुहोस् है, अब यहाँ यस्तै भयो। तब प्रहलादजीले भन्नुभयो, आओ आओ ए मित्रहरू, मेरो सामुन्नेमा आओ, मेरो पासमा आओ, आज एउटा नयाँ खेल खेलौँ। सबैले भने कस्तो खेल प्रहलाद? कस्तो खेल? लुकामारी खेल्ने खेल। लुकामारी भन्छ नि हामीले, जस्तै एकजना लुक्ने अर्कोले खोज्ने, लुकी छिपी खेल भन्छ होइन? हो यो खेल खेलौँला। अब सबैले भने यो खेल त पुरानो हो। तब प्रहलादजीले भन्नुभयो, ल ठिक छ, पुरानै भए पनि यो खेल त खेल हो नि। पहिले अब यो खेलको बारेमा थोरै सम्झा, थोरै बुझ हे मित्र हो, कि हामी पनि लुकामारी खेल खेलौँ। हामीलाई परमात्माले पनि लुकामारी खेल खेल्नका लागि सिकाउनु भएको छ। यो सबैभन्दा सनातन पुरानो खेल हो। कसरी? जीवात्मा र परमात्मा दुवै के हुन्? सखा साथीहरू हुन्। ए साथीहरू सुन, प्रहलादजीले ज्ञान दिँदै हुनुहुन्छ। आज हामीले यस्तै खेल खेलिरहेका छौँ र यो खेल हामीले खेल्नु पर्दछ। जीवात्मा र परमात्मा शाश्वत दुई सखा हुन्, मित्र हुन्। एकचोटि भगवानले भन्नुभयो, हामी पनि लुकामारी खेल खेलौँ, लुकी छिपी गर्ने यो खेल खेलौँ। तब अब के भयो त भन्दा भगवानले भन्नुभयो, पहिली हे जीव हो तिमीहरू लुक, म आँखा छोप्छु। भगवानले यो भन्नुभयो। भगवानले आँखा छोप्नुभयो। प्रलय काल भयो। त्यो समयमा प्रलय आयो। सबै जीवहरू भगवानको उद्धारमा विलिन भए, परमात्माका उद्धारमा विलिन भए। त्यस पछाडि अब सृष्टि हुने बेला भयो। त्यो समयमा भगवानले आँखा खोल्नुभयो। त्यस पछाडि सबै जीवहरूलाई छानी सबैलाई आफ्नो कर्म अनुसार खोज्दै खोज्दै उनीहरूलाई निकाल्नु भयो बाहिर, जन्म दिनुभयो भगवानले। प्यारा भक्त भागवतहरू, अब त्यस पछाडि भगवानले भन्नुभयो, हे जीव हो तिमीहरू सबैलाई मैले निकालिसकेँ बाहिर, खोजी छानी निकालिसकेँ। तिमीहरू जन्मी पनि सक्यौ। अब मेरो लुक्ने पालो, तिमीहरू आँखा बन्द गर। अब म लुक्छु। भगवानले भन्नुभयो, अब म लुक्छु, अरे कण कणमा म लुक्छु। अब तिमीहरूले खोजा मलाई, मैले त खोजेर निकाल्ने तिमीहरूलाई। अब हे जीव हो मलाई पनि खोजा। भगवानले यसरी भन्नुभएको छ। प्यारा भक्त भागवतहरू, यहाँनिर प्रहलादजीले यो ज्ञान दिँदै हुनुहुन्छ, हे साथी हो भगवान पनि लुक्नु भएको छ। हरेक कण कणमा भगवान हुनुहुन्छ, हरेक जीवमा भगवान हुनुहुन्छ। एकदम लामो खेल छ। त्यसैले श्रुतिहरूले भनेका छन्, तमेव विदित्वाति मृत्युमेति नान्यः पन्था विद्यते नाय। त्यसैले यो खेल के छ? लामो छ, एकदम लामो छ। प्रहलादजी भन्नुहुन्छ, परमात्मालाई नजानिकन जन्म मरण रूपी भयङ्कर पीडाबाट हामी बच्न सक्दैनौँ। परमात्मालाई जुन दिन हामीले खोजेर निकाल्न सक्दछौँ नि, त्यो दिन हाम्रो जीवन सुध्रियो। भक्तवत्सल भगवानको जय होस्। प्रहलादजीले यही भन्दै हुनुहुन्छ, हरेक कण कणमा भगवान हुनुहुन्छ। ईशावास्यमिदं सर्वम। त्यसैले खोज्नु पर्दछ। भगवानले यही भन्नुभएको छ, मलाई अब खोजेर निकाल। बुद्धिमान व्यक्ति तिनै हुन्, कुमार अवस्थादेखि नै आफूले होस सम्हाल्दछन् र लुकेका जगदीश्वरलाई खोज्ने प्रयत्न गर्दछन्। लुकेका भगवानलाई खोज्ने प्रयत्न गर्नुपर्दछ। एक दिन मात्र बुढेसकालमा मात्र गएर खोज्दाखेरि हामीले सक्दैनौँ, किनभने त्यो समयमा त हाम्रो शरीर जर भइसकेको हुन्छ। न हामी कुद्न सक्छौँ, न हामी हिँड्न सक्छौँ। यहाँ प्रहलादजीले भन्दै हुनुहुन्छ, कौमार आचरेत प्राज्ञो धर्मान भागवतानिह दुर्लभम मानुषम जन्म तदप्य ध्रुव मर्थदम। त्यसैले हे मित्रहरू, हामी पनि त त्यस्तै प्रकारले आँखा छोप्ने खेल खेलिरहेका छौँ, लुका छिपी गर्ने खेल खेलिरहेका छौँ। हामी अहिले बाहिर निक्लेका छौँ, हामीले आँखा देखिरहेका छौँ, भगवान लुक्नु भएको छ। अब हामीले खोजौँ त, खोजौँ हामी सबैले। त्यसैले यो खोज्ने काम
बुढेसकालमा मात्र होइन। कौमारम आचरत प्राज्ञम कुमार अवस्थादेखि नै। अब कुमार अवस्था कतिखेरलाई भनिन्छ? आपञ्चमाप्त कौमारम पौगण्डम दशमावधि। 5 वर्षसम्मको उमेरलाई कुमार अवस्था भनिन्छ, 10 वर्षसम्मको उमेरलाई पौगण्ड अवस्था भनिन्छ। त्यसैले कुमार अवस्थादेखि नै भगवानको खोजी गर्ने कार्यलाई अगाडि बढाउनु पर्दछ। भक्तवत्सल भगवानको जय होस्। त्यसैले हाम्रा पनि नानी बाबु आदिलाई भगवानको खोजी गर यो लगाउनु पर्दछ। अब भगवानको खोजी गर भन्ने बित्तिकै अब उनीहरूलाई त ज्ञान हुँदैन, उनीहरू त खोज्न बाहिर निक्लेलान्। तर कसरी खोज्ने भन्दा यसरी प्रवचन सुन्ने, प्रवचन सुन्दै सुन्दै जाने ज्ञान हुन्छ। ज्ञान भइसकेपछि हामी भित्र रहेको त्यो अन्धकार हट्छ। त्यस पछाडि हामीले बिस्तार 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 गरेर प्रभु परमात्मालाई खोजी गर्न सक्दछौँ, बुझ्न सक्दछौँ। ओहो, हामी भित्रै प्रभु परमात्मा हुनुहुँदो रहेछ। सबै कुराको ज्ञान हुन थाल्दछ हामीलाई। प्यारा भक्त भागवतहरू, यो कुरा हो। त्यसैले परमात्मालाई यो शरीरबाट जान्न सम्भव छ। अब हामी कोही बेला कुकर सुकर बनिएला हैन, जस्तै कुकुर बनिएला, सुँगुर बनिएला, बिरालो बनिएला, किरा फटेङ्ग्रा सबै बनिएला। अब यो योनिबाट भगवानलाई जान्न सकिँदैन। तर हाम्रो जुन यो मानव शरीर छ नि, यो मानव शरीरबाट नै यो जुन हामीले देवताहरूलाई पनि दुर्लभ हुने शरीर लिएका छौँ नि, यो शरीरबाट नै प्रभु परमात्मालाई प्राप्त गर्न सकिन्छ। हामीलाई त्यो अवसर मिलेको छ, त्यो परम तत्त्वको खोजी गर्ने अवसर मिलेको छ। तर हामीले भन्छौँ बारम्बार, अन्य गुरुहरूले पनि धेरैले पनि भन्नुहुन्छ, हामीले सुन्छौँ पनि, एकछिन सुन्छौँ एकछिनमा उडाइदिन्छौँ। एकछिन प्रवचन सुन्न इच्छा लाग्छ, एकैछिनबाट होइन, अरू नै राम्रो, अरू नै विभिन्न विभिन्न दृश्यहरू हेर्न मन लाग्छ। यसो भयो भने हामीले कहिल्यै पनि प्रभु परमात्मालाई भेट्न सक्दैनौँ। हामीले एक ठाउँमा फरुवाले खनेको खनै गऱ्यौँ भने त्यहाँ पानी निक्लिन्छ। तर हामीले त्यही खन्ने काम 10 ठाउँ खनेको खनै गर्छौँ, फेरि एक ठाउँमा अलिकति खन्छौँ पानी निक्लेन, फेरि अर्को ठाउँमा अलिकति खन्छौँ पानी निक्लेन। हो त्यसरी हामीले लाखौँ ठाउँ खनौँ तर त्यसरी पानी निक्लिँदैन। तर एकै ठाउँ मात्रै प्रयत्न गरेको गरे, खनेको खनै गर भने त्यहाँबाट पानी निकाल्न सकिन्छ। भक्तवत्सल भगवानको जय होस्। त्यसैले हामीले लागि परिरहनु पर्दछ, हामीले लागि परिरहनु पर्दछ। अनेक जन्म संसिद्धिम ततो याति परम गतिम भनिन्छ। यो जन्ममा भएन अर्को जन्ममा लागि परिन्छ, यो जन्ममा भएन अर्को जन्ममा लागि परिन्छ। कहीँ न कहीँ त हाम्रो कल्याण हुन्छ। तर हामी त चाहन्छौँ कि छिटो मिठो चाहन्छौँ, अहिले गर्छौँ अहिले भइहालोस्। त्यो त कहीँ पनि हुँदैन महाराज। हामीले डाक्टरको औषधि खाने बित्तिकै पनि लाग्दैन, हामीले इन्जेक्सन लाउने बित्तिकै पनि हामीलाई लाग्दैन। हेर्नुहोस्, अहिलेको यो भौतिक युगमा हामीले जुन गरिहाल्छौँ नि, गरिहाल्दाखेरि सबै कुरा भइहाल्दैन। फोन डायल गर्ने बित्तिकै एकछिन घन्टी बज्न टाइम लाग्छ। प्यारा भक्त भागवतहरू होइन हो, यसरी नै हामीले बुझ्नु पर्दछ कि हामीले पनि प्रयत्न गरिराख्नु पर्दछ। प्रहलादजीले यो ज्ञान दिनुभएको छ। आज प्रहलादजीले भन्दै हुनुहुन्छ त्यो परम तत्त्वको खोजी गर्नुपर्दछ। आफ्ना साथीहरूलाई खुद आफैले पढाउँदै हुनुहुन्छ प्रहलादजीले। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, समकक्षी छन् सबै तर आफैसँग पढेका छन् सबै, तर आफैले आज पढाउँदै हुनुहुन्छ। अब जो समकक्षी छन् उनीहरूलाई त प्रश्न गर्नमा सङ्कोच पनि हुँदैन। अब गुरुजीलाई पो अलिकति प्रश्न गर्दाखेरि व्यक्ति डराउँछन् त, तर आफ्ना साथीलाई त प्रश्न गर्नका लागि त डर हुँदैन। अब प्रश्न गर्न थाले विद्यार्थीहरूले। एक विद्यार्थीले भने, हामीले सुनेका छौँ कि यो उमेरमा हामीले जति कमाउनका लागि खोज्दछौँ हामीले कमाउनु पर्दछ। हामीले सुनेका छौँ कि उमेरमा नै कमाउनु पर्दछ, धन कमाउनु पर्दछ, खुब कमाउनु पर्दछ। यो हामीले सुनेका छौँ। र जब बुढो अवस्था हुन्छ नि, जस्तै वृद्ध अवस्था हुन्छ नि, वृद्ध अवस्था पुगेपछि भगवानको सेवा पूजन आदि गर्नुपर्दछ। हामीले त यस्तो सुनेका छौँ त हे प्रहलाद, के यो सही हो त? यहाँनिर विद्यार्थीहरूले सोधे नि त, युवक अवस्थामा हाम्रो बल बुद्धि हुँदाखेरि चाहिँ कमाइराख्नु पर्दछ, धन जमाउनु पर्दछ, र वृद्ध अवस्थामा मात्रै धर्म कर्म गर्नुपर्दछ, यस्तो हामीले सुनेका छौँ, यो सही हो? तब प्रहलादजीले फेरि भन्नुभयो, सुन मित्रहरू सुन, जीवनमा जो सुख दुःख छ यो सबै के छ? दैवाधीन छ। प्रारब्ध अनुसार मिल्दछ यो सबै। प्रारब्ध र जति प्रारब्धमा लेखेको छ त्यो भन्दा न ज्यादा मिल्छ न कम मिल्छ, मिल्छ कुनै न कुनै प्रक्रियाबाट हामीलाई मिल्छ। अब जसलाई पाउनका लागि हामीले उद्यम गर्छौँ, उद्यम पनि गर्छौँ नि धन प्राप्तिका लागि, होइन र? गर्छौँ।
तर पनि हामी दुखी छौँ। हामीलाई दुःख होस् भनेर कसैले कुनै प्रयत्न गर्छ त? गर्दैन। प्रहलादजीले यो भन्दै हुनुहुन्छ। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, के कसैले आजसम्म भगवानलाई मागेको छ कि मलाई दुःख आइलागोस्? तिनी कुन्ती माताले माग्नु भएको थियो, अरू कसले मागो? हेर्नुहोस् प्यारा भक्त भागवतहरू, आजको युगको कुरा हामी गर्दैछौँ। प्यारा भक्त भागवतहरू, के कसैले माग्छ त मलाई दुःख दिनुहोस्, मलाई पीडा दिनुहोस्? कसैले माग्दैन। मलाई उसले के माग्दछ? सुख दिनुहोस्, मलाई धन दिनुहोस्। तर सुख दुःख नमागिकन पनि हामीलाई प्राप्त हुन्छ कि हुँदैन? भगवानसँग हामी दुःख त माग्दैनौँ, तर दुःख नमागी प्राप्त भइरहेको छ। अब सुख पनि त हामीले नमागिकनै प्राप्त हुन्छ नि त। जसरी दुःख हामीलाई नमागिकन प्राप्त हुन्छ भने सुख प्राप्त गर्नका लागि पनि यो सुख पनि दैवाधीन छ, दुःख पनि दैवाधीन छ, दैवको अधीनमा छ। नमागिकन हामीलाई दुःख मिलेको छ भने नमागिकन हामीलाई सुख मिल्न सक्छ, नमिल्ने भन्ने छैन। यो हो, त्यसैले यो प्रारब्ध अनुसार हामीलाई मिल्छ। सुखमैन्द्रियकं दैत्या देहयोगेन देहिनां सर्वत्र लभ्यते दैवाद् यथा दुःखमयत्नतः। दुःखलाई प्राप्तिका लागि कसैले पनि प्रयत्न गर्दैन, सबैले प्रयत्न गर्छ मलाई सुख मिलोस्। सुखको प्रयत्न गर्दा गर्दै पनि व्यक्ति प्रारब्ध अनुसार दुखी भइरहेको छ, दुखी भइरहेको छ। दिनरात मेहनत गर्नाले, दिनरात पसिना बगाउनाले मात्र सुख प्राप्त हुँदैन। दिमाग लगाउनु पर्दछ, बुद्धि लगाउनु पर्दछ हैन। दिनरात मेहनत गर्दा, दिनरात घोटिँदा मात्र धेरै धन प्राप्ति हुँदैन। यदि धन धेरै प्राप्ति दिनरात घोटिँदा मात्रै हुन्थ्यो भने हेर्नुहोस्, एकजना ज्यामी काम गर्ने व्यक्तिले एउटा दिमाग लगाउने व्यक्तिभन्दा ज्यादा उसले परिश्रम गरे हुन्छ कि हुँदैन? कति बिहान 6 बजीदेखि बेलुका 6 बजीसम्म एनी टाइम व्यक्तिले श्रम गरिरहेको हुन्छ। बेल्चा हान्दैछ भने उसले बेल्चा हानिरहेको हुन्छ, खेत जोत्नेले खेत जोतिरहेको हुन्छ। तर के कहिल्यै धनी भए त ती व्यक्तिहरू? भएनन्। अब यहाँनिर हामीले विचार गरौँ, यो फेरि नराम्रो पनि होइन, एकदम राम्रो। खेत नजोतिकन हामीले खान पाउँदैनौँ, तर त्यही खेत जोत्ने प्रक्रियालाई अलिकति दिमाग लगाएर गरा ठुल्ठुलो बनाइयो। हामीले खेत जोतिरहेका थियौँ, अब त्यहाँ ट्र्याक्टर लगाउन थालियो। अहिलेको आधुनिक जमाना अनुसार विशेष अलिकति केही न केही हामीले टेक्निकहरू त्यहाँ प्रयोग गरियो भने अब त्यही व्यक्ति फेरि धनी पनि बन्न सक्छ। तर के गर्नु पर्यो? दिमाग लगाउनु पर्यो, अलिकति बुद्धिको प्रयोग गर्नु पर्यो हैन। त्यसैले यहाँ हरेक यसरी घोट्टै गर्दाखेरि मात्र व्यक्ति सुखी हुँदैन। सुखका लागि त यो पनि सुख पनि प्रारब्ध अनुसार नै मिल्दछ। प्रारब्धमा सुख लेखेको छ भने त्यो व्यक्तिले दिमाग लगाउँछ, अलिकति भए पनि बुद्धि लगाउँछ। केही अवसरहरू कसैले ल्याइदिएको खण्डमा उसले सोच्दछ, बुझ्दछ। तर अब उसलाई सुख नै मिल्न छैन भने, कसैले केही ल्याइदिन्छ अवसरहरू भने पनि त्यो व्यक्ति भाग्दछ। यो कहीँबाट कस्तो आयो, यो के आयो थाहै छैन हैन, भाग्छ नि व्यक्ति। हेर्नुहोस्, त्यो आफूमा सुख लेखेको हुनुपर्दछ। यहाँनिर प्रहलादजीले भन्दै हुनुहुन्छ कि जो प्राप्त हुन सक्ने वस्तु छ त्यसका लागि प्रयत्न किन गरिराख्नु पर्यो? त्यो त प्राप्त भइहाल्छ। तर जो प्राप्त हुन सकिरहेको छैन हो त्यसलाई चाहिँ प्राप्त गर्नका लागि अगाडि बढ्नु पर्दछ। प्रयत्न त्यसका लागि गर्नु पर्दछ जो अनुपलब्ध छ। यो कसले भनेको कुरा हो? प्रहलादजीले। अरे मित्रहरू, त प्रयत्न अब हामीले यसरी गर्नु पर्दछ। तब एकजना मित्रले बोले, त प्रयत्न अब कसका लागि गर्ने त? कसका लागि गर्ने? ल प्रयत्न त गर्छन् व्यक्तिले, अब कसका लागि गर्ने? प्रहलादजीले भन्नुभयो प्रयत्न गरिन्छ आत्मकल्याणका लागि, आफ्नैका लागि गर्ने हो नि प्रयत्न। अब रह्यो कुरा के? वृद्धावस्थाको। वृद्धावस्थामा मात्र भजन गर्ने होइन। अरे मित्रहरू, तिमीहरूको आयु कति छ? केही मित्रहरूले बोले 100 साल। त 100 सालको आयु छ, के ग्यारेन्टी छ? यो के ग्यारेन्टी कार्ड लेखेर भगवानले पठाउनु भएको छ कि तिम्रो आयु 100 सालको छ भनेर? ग्यारेन्टी कार्ड छ?
ग्यारेन्टी कार्डको त भर हुँदैन, कोहीसँग ग्यारेन्टी कार्ड त छैन कि तिम्रो उमेर 80 सालको, तिम्रो उमेर 100 सालको भनेर भगवानले लेखेर ग्यारेन्टी कार्ड दिएर त कसैलाई पनि पठाउनु भएको छैन। एउटा कुण्डली हेरेर मध्यम आयु पूर्ण आयु कस्तो छ त्यति मात्र बताउन सकिन्छ, त्यही पनि यो गते यो दिन यो समय भनेर पूर्ण मिति तोकेर भगवानले ग्यारेन्टी कार्ड त हामीलाई पठाउनु भएको हुँदैन। तैपनि हामीले मान्दछौँ कि हाम्रो आयु 100 वर्षको होला, मानिलिउँ हाम्रो आयु 100 वर्षको। अब 50 वर्ष त सुतेरै जान्छ रात्रिको समयमा हैन, घुरेरै जान्छ, खर्राटा बजाएरै जान्छ 50 वर्षको उमेर सुत्ता सुत्तै। अब बच्छ 50 वर्ष। अब 50 वर्ष जीवनको प्रारम्भको समयमा 20 वर्ष त जान्छ खेल्दा कुद्दा कुद्दै हैन। 20 वर्षको उमेरसम्म केटाकेटी यताउता गयो, खेल्लो कुदो यसो पढो मोज मस्तीमै जान्छ। अब बच्छ 30 वर्ष। 30 वर्षमा पनि 80 वर्षदेखि उता, यदि 80 वर्षसम्म बाँचियो भने अब त्यहाँभन्दा उताको 20 वर्षको उमेर छुट्याउँ। अब 80 वर्षदेखि उता त हाम्रो यता नसाले काम गर्दैन, खुट्टाले काम गर्दैन, शरीरले काम गर्दैन, यता आइयो उता आथा हैन। भगवानको भजन गर्न बसो, कता एकतिर चर्किन्छ अर्कोतिर दुख्छ। अब त्यो समयमा पनि सही भजन हुन सकेन, सको त सकेन। अब रह्यो 10 वर्ष। अब यो 10 वर्ष अब ध्यान गरौँ। अब यो 10 वर्ष अब के हो र? त्यो 10 वर्ष त यसो यताउता गर्दा गर्दै अघि चिप्लिन्छ, थाहै हुँदैन क्या 10 वर्ष बितेको हामीलाई। अब भजन गर्नका लागि समय, कुन समय बचो हाम्रो लागि? हे मित्रहरू, कुन समय बचो? जिंदगी जब तक रहेगी फुर्सत न होगी काम से, कुछ समय ऐसा निकालो प्रेम कर लो राम से। कथम प्रियाया अनुकंपिताया संगम रहस्यम रुचिराम समन्त्रान। अब 10 वर्षको जुन युवा अवस्था छ यो त अलिअलि खेल्दा खेल्दै पनि अब जान सक्छ। अब कसरी भन्दा विवाह गर्नु पर्यो। विवाह गरिसकेपछि अब देवीजीको श्रीमतीजीको अब दिने पछि कानमा मन्त्र पढ्न थाल्छ हैन। अब श्रीमतीजीलाई पनि श्रीमानजीको मन्त्र पढ्न थाल्छ। अब यता यो सक्यो ले, त्यो सक्यो ले हैन। कोही बेला नुन सकिन्छ, कोही बेला तेल सकिन्छ, कोही बेला के सकिन्छ हैन। अब यी सबै जुटाउँदै त्यो 10 वर्ष कतिखेर जान्छ। अब छोरा नाति, छोरा भनौँ के भनौँ हैन, यसो अब बच्चा जन्मिन्छ, खेल्न थालो, कता के गरौँ। अब यो 10 वर्ष कहिले चिप्लिन्छ त्यो थाहा भएन। ल धनको पछाडि दौडिँदै अब त्यो समय जान्छ। किनभने प्राणभन्दा पनि अधिक प्यारो धन हुन्छ। प्राण प्यारो सम्झिँदैन व्यक्तिले, धन प्यारो सम्झिन्छ। धन प्राप्तिका लागि तृष्णा त्यति जाग्छ कि व्यक्तिलाई कि एउटा चोर्नेवाला व्यक्तिलाई पनि थाहा छ कि म पक्रिएँ भने मेरो जीवन जेलमै सडिन्छ भन्ने कुरा थाहा छ। थाहा छैन र उसलाई? थाहा छ। तर पनि आफ्नो प्राणलाई बाजी थापेर ऊ चोर्नतिर लागेको छ। अब यो चोर्ने काम राम्रो हो त होइन, उसलाई थाहा छ तर पनि लागेको छ। हेर्नुहोस् प्यारो भक्त भागवतहरु, आफ्नो प्राणको बाजी लगाएर आफ्नो ज्यान पातमा राखेर हामीले अनेक ठाउँमा जान्छौं, अनेक देश विदेश जान्छौं, पढ्दै जान्छौं। त्यहाँ गएर कमाउनका लागि हामी तल्लीन परेका छौं। प्राण भन्दा पनि अधिक हामीलाई के भएको छ? धन प्यारो भएको छ। हो, धन प्यारो भएको छ। अब धन पनि कमाउनु पर्यो। त्यो धन कमाइसकेपछि धनबाट धर्म पनि गर्नु चाहिँ पर्छ। फेरि धर्म गर्नु पर्दछ। अब जीवनमा कतिखेर फुर्सद मिल्छ त भगवानको भजन गर्ने? धन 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 भन्दा भन्दै हाम्रो जीवन जान्छ। त्यो 10 वर्षको उमेर कतिखेर जान्छ त्यो थाहा छैन। थाहै छैन। यसरी दिव्य ज्ञान, दिव्य उपदेश प्रहलादजीले आफ्ना साथीहरूलाई दिनुभयो। तब साथीहरू छक्क परे। अरे मित्र, अरे प्रहलाद, ए प्यारो मित्र, यो ज्ञान तिमीलाई कहाँ भयो? कसरी भयो? प्रहलादजीले भन्नुभयो, ए मित्र हो, यो मेरो मनोमुखी ज्ञान होइन है। फेरि तिमीहरूले बुझ्लाउ नि। फेरि यो ज्ञान मलाई कोबाट मिलेको हो भन्दा यो ज्ञान मलाई गुरुदेवबाट प्राप्त भएको हो। तब मित्रहरूले सोधे, अरे प्रहलाद, तिमीले किन ढाँट्छौ? तिम्रा गुरुजी हाम्रा गुरुजी एउटै होइनन् र? तिमी र हामी एउटै विद्यालयमा पढेका होइनौ र? तिमी र हामीले एकै ठाउँमा हामीले खाएका होइनौ र? तिमी र हामीले
हामीले एकै समयमा एकै ठाउँमा खेलिरहेका छौँ यो पनि तिमीलाई थाहा छैन र हामीलाई थाहा छैन र यो सबै कुरा। तर तिमीले अब को गुरुबाट सिक्यौ त यस्तो ज्ञान? तर ज्ञान चाहिँ बडा गजबको है, बडा गजबको, धेरै राम्रो लाग्यो हामीलाई त, धेरै राम्रो। अब यस्तो ज्ञान त आजसम्म हामीले प्राप्त गर्न नसकेका थिएनौँ। ए प्रहलाद, ल भन त के हो यो कुरा? तब प्रहलादजीले भन्नुभयो, जब म माताको पेटमा थिएँ त्यो समयमा इन्द्रले आक्रमण गरेर मेरी मातालाई हरण गरेर लगेका थिए। मेरी माताले त्यो समयमा रुनुभयो, चिच्याउनु भयो, कराउनु भयो। त्यो समयमा बाटामा देवर्षि नारदजीलाई यसरी भेट भयो, नारदजीसँग यसरी भेट भयो इन्द्रको। भेट्ने बित्तिकै नारदजीले इन्द्रलाई हप्काउनु भयो, यी गर्भवती महिलालाई यी राक्षसहरूसँगको शत्रुताका लागि लिएर जाँदैछौ, यिनलाई मार्नका लागि लिएर जाँदैछौ? टेट, यस्तो हुन्छ? यो काम हुँदैन। यति भनेर नारदजीले इन्द्रलाई फड्काउनु भयो। त्यस पछाडि इन्द्र पनि लज्जित भए, झुके। त्यस पछाडि नारदजीको चरण पक्रिनु भयो मेरी माताले र नारदजीले आश्रममा लगेर राख्नुभयो। त्यहीँनेरि नारदजीले ज्ञान दिनुहुन्थ्यो मेरी मातालाई, त्यो ज्ञान मैले प्राप्त गर्न सकेँ। यो सबै नारद मेरा गुरुको आशीर्वाद हो भक्तवत्सल भगवानको। अब अरू यहाँबाट उता हामीले श्रवण गर्नेछौँ। प्रहलादजीले यी सबै कुराहरू भन्दै हुनुहुन्छ। भक्तवत्सल भगवानको जय होस्।